हेलो एन्ड नमस्कार सम्पूर्ण मेरो सब्स्क्राइबरहरू प्लस जसले हेर्नुभएको छ सम्पूर्णमा धेरै धेरै स्वागतम भन्दै आजको हाम्रो भिडियो के होला भनेर तपाईहरुले सबैले गेस गर्नु भइसकेको होला र आज हाम्रो भिडियो चाहिँ एउटा फोल्डरलाई कसरी डिलिट गर्ने, कसरी रिनेम गर्ने, कसरी कपी गर्ने, कसरी पेस्ट गर्ने भनेर हुनेछ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले मेरो फर्स्ट भिडियो पनि हेर्नु होला। त्यहाँ चाहिँ मैले कसरी फोल्डरलाई क्रिएट गर्ने भनेर सिकाएको छु, किनभने क्रिएट नगरिकन कसरी डिलिट गर्ने भनेर जानेर पनि हामीलाई केही काम छैन। त्यही भएर सुरुमा चाहिँ हामीले कसरी क्रिएट गर्ने भनेर चाहिँ सिक्नु होला। ल आजको हाम्रो भिडियो सुरु गरौँ। लेट्स स्टार्ट। सुरुमा हामी जहिले पनि रिफ्रेश त गर्छौं नि कम्प्युटर हैन। त्यही भएर अब यो कम्प्युटरमा अहिले फोल्डर कहीँ पनि देखिएको छैन र अब हामी फोल्डर क्रिएट गर्न गइरहेका छौं। फोल्डर क्रिएट गर्नको लागि न्यू गर्ने, फोल्डर गर्ने र हाम्रो एउटा नयाँ फोल्डर क्रिएट भइसकेको छ। र अब यसलाई हामी दिनेछौं। नाम दिनको लागि के गर्ने छौं भन्दाखेरि राइट क्लिक गर्ने अनि त्यसपछि यसलाई रिनेम गर्ने र आफ्नो इच्छा अनुसार यसलाई नाम दिने। जस्तो मुभी हो भने मुभी हैन, सङ्ग्स हो भने सङ्ग्स, अनि तपाईहरुको नाम राख्न चाहनुहुन्छ भने नाम जे पनि दिन सक्नुहुन्छ। अहिलेको लागि म सङ्ग्स भनेर यसलाई नाम दिने छु। र अब यो त भयो रिनेम गर्ने तरिका। अब तपाईहरुले यसलाई कपी कसरी गर्ने त? कपी किन गर्छौं त हामी भन्दाखेरि एउटा ठाउँबाट फोल्डरलाई अर्को ठाउँ राख्नको लागि भन्दा पनि सार्नको लागि चाहिँ हामी कपी को युज गर्छौं। यसलाई हामी के गर्छौं त प्रथम कपी गर्नको लागि राइट क्लिक गर्छौं र कपी अप्सनमा जान्छौं र अब कपी गरिसकेपछि यो कुन ठाउँमा लगेर चाहिँ राख्ने हो त्यो ठाउँ खोज्छौं हामी। जस्तै यहाँ सी ड्राइभ, डी ड्राइभ, एफ ड्राइभ, जी ड्राइभ तपाईहरुको ल्यापटपमा पनि देख्न सक्नुहुन्छ यसरी नै। र कुन ठाउँमा चाहिँ हामीले कुन लोकेसनमा चाहिँ यसलाई स्टोर गर्ने हो त्यसलाई डबल क्लिक गरेर ओपन गर्छौं र गरिसकेपछि हामी फेरि राइट क्लिक गर्छौं र यहाँ पेस्ट भन्ने अप्सन छ र यो पेस्ट गरिसकेपछि चाहिँ हाम्रो डेस्कटपको बाहिरको फोल्डर यो हाम्रो एफ ड्राइभ भएर बसिसकेको छ। यो भयो एउटा तरिका। र यसलाई डिलिट गर्नु छ भने हामी फेरि राइट क्लिक गर्छौं र यसलाई हामी डिलिट गर्छौं र हाम्रो फोल्डर डिलिट पनि भइसकेको छ। र अब डिलिट भइसकेपछि अब म तपाईहरुलाई कपी गर्ने सर्टकट की पनि सिकाउन गइरहेको छु। यो फोल्डरलाई क्लिक गर्नुस् र कन्ट्रोल सी प्रेस गरिसकेपछि फेरि अहिले जस्तो हामी कुन लोकेसनमा सेभ गर्ने हो जस्तो हामी फेरि एफ मै जाउँ र अब चाहिँ हामी पेस्टको पनि सर्टकट युज गर्छौं। कन्ट्रोल+V है। कन्ट्रोल सी भनेको चाहिँ कपी गर्ने र कन्ट्रोल V भनेको चाहिँ पेस्ट गर्ने। हामी यति जानिसकेपछि हामीले के जानिसक्यौं भन्दाखेरि फोल्डर रिनेम गर्नु, कपी गर्नु, पेस्ट गर्नु, सर्टकट कीहरु युज गर्न हामीले यति जानिसक्यौं। अब यति जानिसकेपछि अब एउटा फोल्डरको कस्तो हुन्छ भन्दाखेरि अहिले फेरि हामी यसलाई डिलिट गरौँ। डिलिट सर्टकट की कीबोर्डमै हुन्छ तपाईहरुको, त्यो डिलिट थिचेर पनि डिलिट गर्न सक्नुहुन्छ। अब हाम्रो के रह्यो त भन्दाखेरि फोल्डरमा यो फोल्डरलाई राइट क्लिक गरेपछि एउटा कट भन्ने अप्सन हुन्छ र यो कट भन्ने अप्सनमा चाहिँ कट गरेपछि भनेको मतलब के भन्दाखेरि यो फोल्डरलाई कट गर्नु भनेको चाहिँ कपी गर्दाखेरि चाहिँ अब कपी भएर दुई ठाउँमै बस्थ्यो भने अब कट गरिसकेपछि चाहिँ हामीले अर्को ठाउँमा पेस्ट गरिसकेपछि यो फोल्डर अहिलेको लोकेसनमा रहदैन। जस्तै एक्जाम्पल हामी यसलाई राइट क्लिक गरेर कट गर्छौं
र फेरि अहिले जस्तो हामी एउटा F ड्राइभमा जान्छौँ र यसलाई सर्टकट की कन्ट्रोल भी गरेर पेस्ट गर्छौँ र अब तपाईहरु हेर्न सक्नुहुन्छ यो डेस्कटपमा एउटा हाम्रो F ड्राइभमा सरिसकेको छ र डेस्कटपबाट हटिसकेको छ। हस् त आजलाई तपाईहरुको लागि मेरो भिडियो यति नै। यदि तपाईहरुलाई राम्रो लाग्छ र फ्युचरमा अरु पनि धेरै टिप्स ट्रिक्स कम्प्युटर सम्बन्धी जान्नु चाहनुहुन्छ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु नभुल्नु होला र हामी छिट्टै नै अर्को भिडियोमा भेट्ने छौं भन्ने बाचा गर्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।